पर्दैछ नम्बर सातको ब्याटिङमा निकै राम्रो सट काइट गरिदिएका थिए सर्टम्यानको दिशामा चार रनका लागि कभरको दिशामा उठाएर खेलेको छ छ रनका लागि गाइड गरेका ब्याट लाइनमा पिच भएको बल गाइड गरेका थिए लेग स्टम्पमा कट गर्न चाहन्थे चार रनका लागि राम्रो कट छ त्यो अस्टम्बन्धा निकै बाहिरको बल कट गरेका थिए मिसफिल्ड भएर चार रन हुन पुगेको थियो केही राम्रा सटहरू देखेका थियौँ हामीले सन्तोष भट्टले मिड विकेटमा हानेका थिए चार रनका लागि यो सट ऐदीले केही राम्रा सटहरू खेलेका थिए र निकै राम्रो योगदान दिएका थिए यो जितका लागि यो छ रन ऐदीको ब्याटबाट निस्केको सुरेन्द्र चन्दले स्टेप आउट गरेर बलरको टाउको माथिबाट खेलेको यो सर्ट चार रनका लागि अर्को अफस्टम्पभन्दा निकै बाहिरको बललाई लङ रनमा ट्र्याक गरेर चार रन बनाएका थिए विनोद लामाको ब्याटबाट निस्केको महत्त्वपूर्ण छ रन र यो अन्तिम विनिङ रन दुई दिन दिन सफल भएका थिए भयो भने सेमी फाइनलको समीकरण अझै जीवितै राखेको छ साथै हामी विकेट हेर्न सक्छौँ पोइन्टमा गाइड गरिदिन खोजेका थिए उत्कृष्ट क्याच आदिल खानको त्यसपछि भने एज लागेको थियो राम्रो आउटवर्ड मुभमेन्ट र क्याच र फिल पनि कडा थियो त्यसपछि ठुलो सट हान्न खोजेका थिए स्लप गरेका थिए पिट हुन पुगे ब्यारेन प्यारको बिचबाट बल र बोल्ड कट गरेका थिए यहाँ र सिम्पल क्याच किशोर महतोलाई गेममा फर्किसकेको थियो त्यसपछि ठुलो सट यो राम स्ट्राटेजी थियो कप्तान जितेन्द्र सिंह ठकुरीद्वारा अफ साइड अफ अस्टममा खाली छोडिदिएका थिए फिल्ड र जालोमा पार्न सफल भएका थिए ठुलो सट खेल्न गएका थिए कप्तान सुरेन्द्र चन्द र खेलले सट भन्नुपर्छ सुरेन्द्रको त्यसपछि यो दुर्भाग्यपूर्ण गरेर सेट दिएर राणा राम्रो थियो सञ्जय बस्नेतद्वारा र टिममा प्रदेश नम्बर सातले यस खेललाई